Hello NEB Students, welcome to पाठशाला अनलाइन। हामीले बायोट सावर्ट लको डिफिनेसन र एउटा एप्लिकेसनको भिडियोहरू चाहिँ पहिले हेरिसकेको छौँ। तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिंक छ, प्लिज हेरिदिनु होला। र आजको भिडियोमा चाहिँ हामीले अर्को एउटा एप्लिकेसन गर्दैछौँ बायोट सावर्ट लको। र क्वेशन हामीलाई के छ त भन्दा म्याग्नेटिक फिल्ड एट एनी पोइन्ट अन द एक्सिस अफ अ करेन्ट क्यारिङ सर्कुलर लुप है त। तपाईले बुझिहाल्नु भयो होला, कुनै पनि एउटा सर्कुलर लुपमा अथवा कुनै पनि मिडियममा यदि करेन्ट पास हुन्छ भनेदेखि चाहिँ त्यसको वरिपरि म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ है। यो कुरा हामीलाई पहिले थाहा थियो। अब कति म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ भन्ने हामीले बायोट सावर्ट ल युज गरेर निकाल्न सक्छौं है। तर यो क्वेशन यो डेरिभेसनमा चाहिँ हामीले यो सर्कुलर लुपमा करेन्ट पास गर्दाखेरि चाहिँ यसको एक्सिसमा है, यो सर्कल भयो भने यसको एक्सिसमा भनेको यो लाइनमा चाहिँ कति म्याग्नेटिक फिल्ड जेनेरेट हुँदो रहेछ त्यो चाहिँ हामीले निकाल्न खोज्दैछौँ है। त्यही भएर मैले चाहिँ यसलाई एउटा सर्कल बनाएँ। तपाईलाई लाग्न सक्छ यो सर्कुलर छैन, यो त इलिप्टिकल छ, यो कसरी सर्कल भयो भनेर। मानौँ यो एउटा सर्कल हो, यो सर्कललाई चाहिँ मैले यसरी राखेको छु है। यसरी राख्दाखेरि यो चाहिँ इलिप्टिकल देखिन गएको छ है। त्यही भएर यो सर्कल चाहिँ यस्तो खालको होइन कि यो चाहिँ यस्तो यसरी बनाएको सर्कल हो भनेर तपाईले अज्युम गर्नु पर्यो। र यो सर्कलको रेडियस ए छ, तपाईले देखिहाल्नु भयो। अब यो सर्कलमा चाहिँ मैले दुईटा सानो लेन्थहरू, यो एउटा सानो लेन्थलाई र एउटा सानो लेन्थलाई अर्को तलपट्टि मैले लेन्थ माने है त। यो सानो लेन्थले गर्दाखेरि चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुने भयो डीबी है। सानो लेन्थ भनेको डीएल हैन, सानो लेन्थले चाहिँ डीबी प्रड्युस गर्ने भयो यो पोइन्टमा है त। यो पोइन्ट भनेको चाहिँ हाम्रो यो एक्सिस हो नि त, यो एक्सिसको यो पोइन्टमा डीबी प्रड्युस गर्ने भयो यो सानो लेन्थले है त। यसले प्रड्युस गरेको डीबी भनेको चाहिँ यहाँनिर सर्लक्क तलपट्टि यो तपाईले देख्न सक्नुहुन्छ। यो डीबी भनेको चाहिँ यो लेन्थले प्रड्युस गरेको डीबी भयो, यो करेन्ट एलिमेन्टले भनौँ। त्यस्तै तलपट्टि अर्को करेन्ट एलिमेन्ट छ यो सानो लेन्थ, यसले प्रड्युस गर्ने डीबी भयो यो माथिको है। अब म्याग्नेटिक फिल्ड हो, म्याग्नेटिक फिल्ड भनेको एउटा भेक्टर क्वान्टिटी, भेक्टर क्वान्टिटीकोलाई चाहिँ हामीले एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टमा डिभाइड गर्न सक्छौँ है त। अब यो डीबी भनेको जुन यसले प्रड्युस गरेको डीबी छ नि यो माथिपट्टिको डिरेक्सनमा, यो डीबीलाई चाहिँ मैले दुईटा कम्पोनेन्टमा डिभाइड गरेँ, एउटा कसको एउटा साइनको कम्पोनेन्टमा है त। यसलाई मैले डीबी कस फाइ र डीबी साइन फाइ लेखेको छु। अब यो कस फाइ नै कसरी भयो म तपाईलाई बुझाइहाल्छु। तर तपाईले अहिलेसम्म चाहिँ के बुझ्नु पर्यो भन्दा फर्स्ट अफ अल यो लेन्थले यो एलिमेन्टले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड जुन यो तलपट्टिको डीबी छ नि यो डीबी र यसले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड जुन यो माथिपट्टिको डीबी छ, यो दुईटै डीबी म्याग्नेटिक फिल्डहरूलाई चाहिँ हामीले डिभाइड गर्यौँ है त, एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टमा। एउटा भयो कस, अर्को भयो साइनको कम्पोनेन्ट। यो चाहिँ हामीले क्लास 11मा पढेको थियौँ, एक्स र वाई कम्पोनेन्टमा डिभाइड गर्ने तरिका। अब के भयो त कुरा भन्दा यो म्याग्नेटिक फिल्ड जुन छ नि यो म्याग्नेटिक फिल्डमा यो लाइन अनि यो रेडियस भयो ए, यो एङ्गललाई चाहिँ मैले फाइ माने है। यो एङ्गललाई चाहिँ मैले फाइ माने, जस्ट मैले मानेको मात्रै हो है त। यो एङ्गल पनि अभियसली फाइ नै हुन्छ, तपाईलाई मैले यहाँनिर फाइ भनेर देखाइदिन्छु। यो एङ्गल पनि फाइ नै हुन्छ, यो फाइ भयो है त। अब के भयो त कुरा भन्दा हामीले बुझ्नुपर्ने अर्को एउटा कुरा भनेको चाहिँ यो फर्मुला dB = μ0/4π आइडियल sin θ डिभाइड बाई r²। यो फर्मुलामा जुन यो थीटा छ नि यो एङ्गल चाहिँ कुन एङ्गल हो हामीले एकदमै धेरै बुझ्नुपर्ने कुरा हुन्छ है। तपाईलाई मैले जानकारी गराइदिइहालौँ। यो जुन सर्कुलर लुप छ, जुन हामीले लेन्थ लियौँ, यो लेन्थमा चाहिँ हामीले एउटा टेन्जेन्ट क्रिएट गर्छौँ करेन्टको डिरेक्सनबाट है। मैले एउटा यस्तो यहाँनिर टेन्जेन्ट बनाइदिन्छु है त। अब यो टेन्जेन्ट र यो जुन टेन्जेन्ट छ नि यो टेन्जेन्ट र यो लाइन छ नि यो लाइन बिचको एङ्गल भनेको चाहिँ हाम्रो थीटा हो है त। एउटा मैले टेन्जेन्ट बनाएँ सर्कुलर लुपमा। टेन्जेन्ट चाहिँ कसरी बनाइयो त भन्दा हामीले जुन करेन्ट एलिमेन्टलाई मानेको थियौँ लेन्थलाई, त्यही लेन्थबाट चाहिँ हामीले एउटा टेन्जेन्ट क्रिएट गर्छौँ है त। अनि त्यो टेन्जेन्ट र यो बिचको जो लाइन छ नि जुन लाइन, यो लाइन भनेको चाहिँ हाम्रो यो पोइन्टले अनि यो निकाल्न पर्ने पोइन्टसम्म तानेको लाइन, यो लाइन बिचको एङ्गल भनेको चाहिँ थीटा हो। अब तपाईँलाई अचम्म लाग्ने कुरा चाहिँ के छ भन्दा यो थीटाको भ्यालु चाहिँ 90 डिग्री हुन्छ है। तपाईलाई यसो हेर्दाखेरि चाहिँ लाग्न सक्छ यो थीटा चाहिँ 90 डिग्री हुनै सक्दैन भनेर। यो थीटा कसरी 90 डिग्री भयो त्यो चाहिँ मैले तपाईलाई अब बुझाउनको लागि यो भिडियो तपाईले हेर्नुपर्ने हुन्छ। तपाईले मानौँ यो एउटा सर्कल हो है। अब यो सर्कलमा चाहिँ मानौँ यसरी करेन्ट चाहिँ फ्लो हुँदैछ यताबाट यतापट्टि है। अब हामीले फर्स्टमा हामीले के बनाउँछौँ त भन्दा सर्कलमा जुन करेन्ट फ्लो हुँदैछ नि यो एउटा सर्कल भयो, यसमा मानौँ यसरी करेन्ट फ्लो हुँदैछ भनेदेखि यसमा हामीले टेन्जेन्ट क्रिएट गर्छौँ है। अब यो सर्कलको लागि तपाईँले हेर्न सक्नुहुन्छ, यो सर्कलमा करेन्ट यसरी फ्लो हुँदैछ भने पछाडि यसको टेन्जेन्ट भनेको चाहिँ यस्तो टाइपको बन्ने भयो, यो यसको टेन्जेन्ट भयो है। करेन्ट फ्लो हुँदैछ यताबाट यसरी
हैन। यसको हामीले ट्यान्जेन्ट बनाउनु पर्यो भने त सिधा बनाउने हो नि त। त्यो ट्यान्जेन्ट चाहिँ यसरी यो बन्ने भयो है। र हामीले चाहिँ अर्को लाइन यहाँबाट तानेको थियौँ। हामीले तानेको लाइन भनेको चाहिँ यहाँबाट यसरी यो लाइनतिर हामीले एउटा पोइन्टतिर लाइन तानेको थियौँ है। यो लाइन भनेको चाहिँ के हो त भन्दा यो सर्कलको ट्यान्जेन्ट भयो भने यो चाहिँ यसको लाइन हो, यसरी तानेको है। अब यो फिगरमा सर्कल चाहिँ यो हो, फेरि यस्तो टाइप यसरी बनाएको छु मैले है। सर्कल यसरी छैन कि, यो सर्कल चाहिँ यस्तो टाइपको छ है। 2D मा हामीले यसलाई देख्न सकिन्छ, यो सानो यस्तो यो हो सर्कल है। यसरी मैले बनाएको छु। भने पछाडि यो सर्कलमा हामीले बनाएको ट्यान्जेन्ट भनेको चाहिँ यसरी माथितिर आएको छ, तबेतिर आएको छ है। स्क्रिन तपाईँहरूले देख्न सक्नुहुन्छ, तबेतिर आएको यो पेन भनेको चाहिँ यो ट्यान्जेन्ट हो, यो सिधा पेन है। अब यसमा मैले अर्को बनाएको छु, यो भनेको चाहिँ यसरी आएको छ यसरी है। अब यिनीहरू दुईटा बिचको एङ्गल कति हो त भन्दा तपाईँहरूले मैले यसलाई हटाइदिन्छु। यो एउटा ट्यान्जेन्ट भयो हैन, तबेतिर आएको छ जस्ट। अनि यसरी यो वायर यसरी आएको छ, तपाईँले सर्कलमा हेर्न सक्नुहुन्छ, यो यसरी आएको छ। अब यिनीहरूको बिचको एङ्गल कति हो त भन्दा तपाईँले आफै हेर्न सक्नुहुन्छ, यिनीहरू दुईटा बिचको एङ्गल चाहिँ मजाले 90 डिग्री छ है। मैले यसरी राखेको छु यसलाई है। अब यो लाइन यसरी भए पनि, यसरी भए पनि, यता भए पनि, यता भए पनि यो बिचको एङ्गल त 90 डिग्री नै हुन्छ हैन। हामीलाई अलि हेर्न 3D हेर्न अलिकति गाह्रो भएको मात्रै हो। तपाईँले बुझिसक्नु भयो, यो एङ्गल चाहिँ माथि ल्याउनु भएन। यो पेनलाई मैले यसरी नै राखेको छु हैन। यता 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 जता लगे पनि यो एङ्गल चाहिँ 90 डिग्री नै हुन्छ है। यो लाइन भनेको जस्तो सिधा माथि आएको छ यो सर्कलबाट, र यो लाइन भनेको चाहिँ यसरी बनाएको चाहिँ है। तपाईँले हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ 90 डिग्री नै छ है। यसरी मैले राखेको छु, यसरी राखे पनि, यसरी राखे पनि, यसरी राखे पनि यो चाहिँ 90 डिग्री नै हुन्छ। भन्नाले यो भयो, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ, यो 90 डिग्री नै छ है। सो तपाईँले यो एङ्गलको कुरा बुझ्नुभयो होला। अब हामी बाँकी स्टेप्सहरू गर्छौँ। तपाईँले 90 डिग्री भएको कुरा बुझ्नुभयो होला। अब हामी लाग्छौँ यो फर्मुलामा, dB = μ0 / 4π × I/dl/r²। sin 90 भनेको 1 हो नि त, त्यही भएर लेख्नु परेन। हाम्रो फर्मुला चाहिँ यो भयो, dB को फर्मुला है त। यहाँसम्म तपाईँले बुझ्नुभयो होला है। अब तपाईँले के हेर्नु पऱ्यो भन्दा यो एङ्गल छ नि, यो लाइन र अनि यो लाइन बिचको यो एङ्गल, यो भनेको चाहिँ 90 डिग्री हुन्छ, यो तपाईँलाई थाहै छ। यो 90 डिग्री हुने भए पछाडि यो 5 भयो भने यो कति हुने भयो त, यो अभियसली 90 - 5 हुने भयो, तपाईँलाई पनि थाहा नै छ है। अब यदि यो लाइन छ नि, यो लाइन र यो लाइन है, यो लाइन र यो लाइन यदि यो पनि 90 डिग्री भयो भनेदेखि यो 90 - 5 भए पछाडि यो चाहिँ 5 हुने भयो है। फर्स्टमा हामीले के हेऱ्यौँ, यो दुईटा लाइन हेऱ्यौँ है त। यो दुईटा लाइन भनेको 90 डिग्री हो भने पछाडि यो 5 भयो भने यो 90 - 5 हुने भयो। यो 90 - 5 भए पछाडि पनि 5 हुने भयो, किन भन्दा यो लाइन र यो लाइन पनि 90 डिग्री नै छ। यो 5 भयो है त। यो 5 भएको भएर हामीले चाहिँ अघि यसलाई cos phi र यसलाई sin phi लेख्यौँ। मैले तपाईँलाई अघि नै भनेको थिएँ, यो किन cos phi नै भयो भनेर चाहिँ मैले पछि भन्छु भनेर। तपाईँले बुझ्नुभयो होला। यो एङ्गल phi भयो, यो एङ्गल phi भए पछाडि चाहिँ यो cos phi र sin phi भयो। यदि यसलाई हामीले थीटा मानेको भए sin cos थीटा र sin थीटा लेख्नु पर्थ्यो है। तर थीटा भनेको चाहिँ हामीले यहाँनिर यो मान्यौँ है त। ओके, तपाईँले यहाँसम्म बुझ्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। यदि बुझ्नु भएन भने प्लिज भिडियोलाई ब्याक गरेर फेरि हेरिदिनु होला। यति बुझ्नुभयो भने चाहिँ अब गाह्रो केही पनि छैन। टोटल म्याग्नेटिक फिल्ड अब कति हुन्छ त? टोटल म्याग्नेटिक फिल्ड भनेको चाहिँ यहाँनिर तपाईँले हेर्नुहोस्, टोटल म्याग्नेटिक फिल्ड भनेको हामीले अब यो cos phi र यो dB sin phi लाई जोड्ने हो है। यो dB sin phi भनेको चाहिँ माथिपट्टिको यो म्याग्नेटिक फिल्ड छ नि, यो dB, यसको यो कम्पोनेन्ट भनेको dB sin phi नै हो। र तलपट्टिको यो म्याग्नेटिक फिल्ड छ नि dB, यसको पनि एउटा कम्पोनेन्ट चाहिँ dB sin phi नै हो। त्यही भएर मैले दुईटा हेरेर दिएको छु। यो dB sin phi भनेको चाहिँ दुईटैको लागि भयो है। अनि यो dB cos phi छ नि, यो चाहिँ काटिन्छ के। टोटल म्याग्नेटिक फिल्ड निकाल्नको लागि सबै यो dB cos phi dB sin phi सबैलाई जोड्नुपर्ने हो। तर यो दुईटा dB cos phi चाहिँ अपोजिट डिरेक्सन भएको भएर यो चाहिँ काटिन्छ है। यिनीहरूले चाहिँ एकअर्कालाई क्यान्सल गर्छन् भने पछाडि टोटल म्याग्नेटिक फिल्ड भनेको चाहिँ सबै dB sin phi जोड्नुपर्ने रहेछ है त। त्यही भएर टोटल म्याग्नेटिक फिल्ड भनेको चाहिँ सबै dB sin phi को इन्टिग्रेसन हो है। यो पोइन्टले दिने dB sin phi यहाँनिर हुन्छ। अब यो पोइन्टबाट पनि यदि धर्को तानेको भए त यतैतिर dB sin phi आउँथ्यो हैन। र यो पोइन्टले पनि dB cos phi त काटिन्थ्यो होला यदि यो दुईटा पोइन्ट हेरेको भए हामीले हैन। त्यस्तै मानम यहाँबाट पनि एउटा पोइन्ट र यहाँबाट पनि एउटा पोइन्टले धर्को तानेको भए पनि dB cos phi त काटिन्थ्यो र dB sin phi त जोडिन्थ्यो। त्यही भएर सबै dB sin phi जोड्नको लागि चाहिँ हामीले इन्टिग्रेसन युज गर्यौँ है। अब अरू बेलामा हाम्रो टोटल म्याग्नेटिक फिल्ड भनेको dB मात्रै हुन्थ्यो, तर यहाँनिर चाहिँ dB sin phi हुने भयो। यति तपाईँले बुझ्नुभयो भने बाँकी त केही पनि छैन। ल अब यो ट्रायंगलमा तपाईँले sin phi भनेको के हो हेर्नु है त। sin phi भनेको चाहिँ परपेन्डिकुलर डिभाइड बाई हाइपोटेनस हुने भयो है।
हामीले यो एंगलको कुरा गर्दैछौँ। यो एंगलमा परपेन्डिकुलर भनेको चाहिँ अभियसली यो हुने भयो ए है ए। अब हाइपोटेनस भनेको चाहिँ यो लाइन हुने भयो। यो लाइनलाई चाहिँ मैले एस भनेर माने है त, यो एस भनेर माने, त्यही भएर यो भनेको चाहिँ साइन फाइ भनेको ए बाई एस हुने भयो। भने पछाडि यो भयो के त भन्दा डिभी इन्टु ए डिभाइड बाई एस भयो। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्टेप पछाडि चाहिँ मैले डिभीको भ्यालु राखेँ म्यु नट डिभाइड बाई 4 पाई इन्टु आई डिएल डिभाइड बाई एस स्क्वायर। अब तपाईँहरूलाई लाग्न सक्छ यहाँ त आर स्क्वायर थियो, यो एस स्क्वायर कसरी भयो भनेर। अब यो आर भनेको चाहिँ वास्तवमा यो लाइनको डिस्टेन्स हो है, यो आर भनेको चाहिँ रेडियस नभएर यो लाइनको डिस्टेन्स हो कि। हामीले एउटा जुन पोइन्ट मान्यौँ नि सर्कुलर लुपमा, त्यो पोइन्टदेखि हामीले अब म्याग्नेटिक फिल्ड निकाल्नुपर्ने पोइन्टसम्मको डिस्टेन्स भनेको चाहिँ एस हो हामीले यहाँनिर मानेको, र फर्मुलामा चाहिँ त्यसलाई आर लिएको थियौँ। त्यही भएर यो फर्मुला चाहिँ म्यु नट डिभाइड बाई 4 पाई इन्टु आइडिएल डिभाइड बाई आरको ठाउँमा एस लेखेर एस स्क्वायर हुने भयो। र त्यही भएर मैले डिबीको ठाउँमा चाहिँ यो फर्मुला लेखेँ है, यहाँ आर स्क्वायर थियो मैले काटेर एस स्क्वायर लेखेँ इन्टु ए बाई एस त माथि नै आइसकेको थियो, ए बाई एस मैले यहाँनिर लेखेँ। अब यसरी गर्दाखेरि हाम्रो भ्यालु आउने भयो म्यु नट डिभाइड बाई 4 पाई इन्टु आई इन्टु ए डिभाइड बाई एस क्युब इन्टु डिएल। अब यो इक्वेसनमा सबै कन्स्ट्यान्टलाई बाहिर निकाल्नुपर्ने हुन्छ। बाहिर निकाल्दाखेरि चाहिँ म्यु नट डिभाइड बाई 4 पाई इन्टु आई इन्टु ए डिभाइड बाई एस क्युब डिएल, यो हुने भयो हाम्रो इक्वेसन है। यो डिएल भनेको चाहिँ सानो एउटा लेन्थ हो, यो लेन्थ अथवा यो लेन्थ जुन भन्ने पनि भयो होइन। र यसलाई हामीले इन्टिग्रेट गर्ने भनेको चाहिँ सबै सानो लेन्थहरूलाई जोड्ने हो। सबै सानो लेन्थलाई जोड्दाखेरि चाहिँ टोटल यो सर्कलको चाहिँ पेरिमिटर आउने भयो होइन। सर्कलको टोटल पेरिमिटर भनेको चाहिँ 2 इन्टु पाई इन्टु आर हो, तर आर भनेको चाहिँ यहाँनिर ए छ फेरि है। यो सर्कलको रेडियस त यो ए हो नि त, त्यही भएर ए हुने भयो है। यो चाहिँ टोटल लेन्थ हुने भयो, सानो लेन्थहरूलाई जोड्दाखेरि चाहिँ 2 पाई ए आउने भयो इन्टु बाँकी रहेको कुराहरूलाई मैले लेखेँ। र यसरी लेख्दाखेरि चाहिँ म्यु नट यो आउने भयो। अब यसमा पाई र पाई त काटिने भयो होइन, 2 इन्टु 2 भनेको यहाँ 2 बन्ने भयो। र बाँकी रहेको त त्यही हो म्यु नट इन्टु आई इन्टु ए स्क्वायर डिभाइड बाई 2s क्युब। ल यहाँसम्म तपाईँले बुझ्नुभएको छ भन्ने मैले विश्वास लिएको छु है त। अब यो तपाईँले यो लाइनमा हेर्नु है, यो लाइनमा हामीले यो रेडियस जुन थियो सर्कलको त्यसलाई हामीले ए लेख्यौँ, र यो जुन लाइन थियो नि यो पोइन्टदेखि यो पोइन्टसम्मको लाइन यसलाई हामीले एस लेख्यौँ है। र बाँकी रहेको यो लाइन छ नि, यो लाइनलाई चाहिँ मैले आर लेखिदिन्छु है त है। यो आर भनेको चाहिँ रेडियस होइन, यो आर भनेको चाहिँ यो लाइन मात्रै हो, एक्सिसको लाइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ पाइथागोरस फर्मुला थ्योरम यदि हामीले युज गऱ्यौँ भने एस स्क्वायर इजिकल टु ए स्क्वायर प्लस आर स्क्वायर हुने भयो है। यो आर भनेको चाहिँ रेडियस होइन है, यो आर भनेको चाहिँ यो सर्कलको रेडियस त ए नै हो होइन। यो डिस्टेन्स जुन थियो यो एस हो, यो आर भनेको चाहिँ मैले जस्ट आर भनेर मैले मानेको मात्रै हो। तपाईँले यसलाई एक्स मान्न पनि सक्नुहुन्छ, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हो यो। अब पाइथागोरस थ्योरम युज गर्दा एस स्क्वायर इजिकल टु ए स्क्वायर प्लस आर स्क्वायर हुने भयो है। अब एस भनेको चाहिँ रुट अन्डर ए स्क्वायर प्लस आर स्क्वायर हुने भयो है। मैले यसलाई एस भनेको चाहिँ ए स्क्वायर प्लस आर स्क्वायरको ब्राकेटमा पावर 1/2 लेख्छु, तपाईँले बुझ्नुहुन्छ होला है त। अब यहाँ एस क्युब छ नि त, त्यही भएर एस क्युब भनेको चाहिँ ए स्क्वायर प्लस आर स्क्वायरको पावरमा 3/2 हुने भयो। यो 1/2 थियो इन्टु 3 गर्दा 3/2 हुने भयो, यो भयो एस क्युबको भ्यालु है। भनेपछि यो फर्मुला कस्तो हुने भयो त भन्दा म्यु नट इन्टु आई इन्टु ए स्क्वायर डिभाइड बाई 2 इन्टु एस क्युबको ठाउँमा ए स्क्वायर प्लस आर स्क्वायरको पावरमा 3/2 यो राखेँ मैले है। यो हाम्रो रिक्वायर्ड फर्मुला हो यदि हाम्रो यो सर्कलमा चाहिँ म्याग्नेटिक फिल्ड एक्सिसमा कति छ निकाल्नु पऱ्यो भनेदेखि है। अब यदि यो सर्कलमा एन टर्न्स छ भनेदेखि फर एन टर्न्स, एउटा टर्न छ भने त यही फर्मुला युज गरे भयो, तर एनचोटि यो सर्कल घुम्यो भनेदेखि चाहिँ फर एन टर्न्स हाम्रो फर्मुला हुन्छ म्यु नट इन्टु एन इन्टु आई इन्टु ए स्क्वायर डिभाइड बाई 2 ए स्क्वायर प्लस आर स्क्वायरको पावरमा 3/2। ल यो डेरिभेसन चाहिँ यतिमै इन्ड हुन्छ। तपाईँहरूलाई एकदमै गाह्रो फिल भयो भने प्लिज 2-3 चोटि हेरिदिनु होला। एकचोटिमा तपाईँले अलिअलि कता बुझेको हो कि जस्तो फिल हुनसक्छ, अनि सेकेन्ड थर्ड पटक हेर्दाखेरि चाहिँ तपाईँलाई ल मैले चाहिँ बुझेँ है त भन्ने फिल हुन्छ। र अझै 3-4 चोटि हेरेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूलाई इक्जाम पनि गर्न सक्ने गरेर तपाईँहरू चाहिँ पर्फेक्ट बन्नुहुन्छ। यति गरे पछाडि चाहिँ तपाईँहरूले सायद गर्न सक्नुहुन्छ होला। आजको लागि यति नै। सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, गुड बाई।